यो साता बागलुङ जिल्लामा 3 वर्षीय छोरीको हत्या गर्ने बाबु पक्राउ परे। बागलुङमै श्रीमतीको हत्या गर्ने श्रीमान पक्राउ परे। उदयपुरमा पनि श्रीमतीको हत्या गर्ने श्रीमान पक्राउ परे। जबरजस्ती गर्नेका घटनाहरू थुप्रै भए यो साता। युके पठाइदिन्छु भनेर पैसा ठगी गर्ने गिरोहलाई पनि प्रहरीले पक्राउ गर्यो। यी र यस्ता थुप्रै विषयवस्तु समावेश गर्ने कार्यक्रम क्राइम सिनमा तपाईलाई स्वागत छ। अपराध र अपराधी विरुद्धको अभियान हो यो र सभ्य समाज निर्माणको अभिष्ट। म गोपाल पाठक। नेपालको भौगोलिक अवस्था र नेपालको भू राजनीतिले गर्दा थुप्रै विदेशीहरू नेपाललाई आफ्नो आपराधिक कर्मथलो बनाइरहेका छन्। क्यानाडियन नागरिक बाल यौन दुराचारमा पक्राउ पर्छन्। विभिन्न चाइनिजहरू नेपालमा आएर विभिन्न आपराधिक गतिविधि गर्दै गर्दा पक्राउ पर्छन्। भारतीयहरू त कति छन् कति आपराधिक गतिविधिमा सक्रिय रहेका। त्यस्तै युगान्डाबाट शुद्ध नेपालमा आपराधिक गतिविधि हुन थालेको छ। युके अमेरिका लगायतका विभिन्न स्थानबाट नेपाललाई कर्मथलो बनाएर आपराधिक गतिविधि गर्ने गिरोहहरू थुप्रै छन्। त्यसमध्ये आजको यस क्राइम सिनमा छिमेकी राष्ट्र चीनबाट नेपालमा विभिन्न बहानामा आई आपराधिक गतिविधि गर्ने गिरोहहरूको पर्दाफास र तथ्यसहितको प्रमाण प्रस्तुत गर्नेछौँ। घटना विवरण। स्थान कोका न्यू प्युरी एन्ड म्याट्रेस कम्पनी, बुङमती, ललितपुर। मिति 2079 साल फाल्गुन 13 गते शनिबार। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई एक चिनिया नागरिकले सामाजिक सञ्जालको दुरुपयोग गरी विभिन्न स्थानका नाबालिकाहरूसँग चिन्जान गर्ने र साथी बनाई काठमाडौँ बोलाउने अनि विभिन्न मनोरञ्जनात्मक गतिविधिहरूमा संलग्न गराउने गर्ने गरेको विशेष सूचना आउँछ। विशेष सूचनामा प्रहरीलाई ती व्यक्तिले नाबालिकाहरूलाई आर्थिक प्रलोभन देखाई यौन शोषण गर्ने गरेको भन्ने विशेष सूचना पछ्याएको सिआइबीको टोलीले ललितपुरबाट एक चिनिया नागरिकलाई पक्राउ गर्छ। ती चिनिया नागरिकले ललितपुर महानगरपालिका वडा नम्बर 22 बुङमतीमा कोका न्यू प्युरी एन्ड म्याट्रेस कम्पनी सञ्चालन गर्दै आएको र सामाजिक सञ्जालको प्रयोग गरी विभिन्न स्थानका नाबालिकालाई साथी बनाई काठमाडौँ बोलाई आर्थिक प्रलोभन देखाउने र यौन शोषण गर्ने गरेको तथ्यको पर्दाफास हुन्छ। ललितपुरको बुङमती स्थित एकजना चाइनिज नागरिक याङ ली मिङ भन्ने 49 वर्षीय चाइनिज नागरिकले त्यहाँ एउटा म्याट्रेस कम्पनी सञ्चालन गरे र अब निजले चाहिँ नेपालमा बसेको विगत लामो समयदेखि बसेर व्यवसाय सञ्चालन गर्दै आइरहेको र सो क्रममा चाहिँ सोसियल मिडियामा जस्तै फेसबुक इन्स्टाग्राम यस्तोहरू चलाउँदाखेरि नेपालको विभिन्न स्थानका बालिकाहरूलाई चाहिँ साथी बनाउने अनि साथी बनाएपछि विभिन्न किसिमका प्रलोभनहरू दिने। अब यसरी चाहिँ डिस्को गएको, रेस्टुरेन्टमा गएको, खाएको, यताउता गरेका यस्ता चिजहरू चाहिँ देखाउने, त्यहाँबाट चाहिँ कुराकानी गर्ने गर्दै गर्दै अलिकति आर्थिक हिसाबले पनि अलिक कमजोर किसिमका बालिकाहरूलाई चाहिँ त्यसरी चाहिँ प्रलोभन पार्ने र उसको सम्पर्कमा आएका बालिकाहरूलाई चाहिँ पक्राउ परेका 49 वर्षीय ती चिनिया नागरिक याङ ली मिङ हेर्दा लाग्थ्यो उनी व्यापार व्यवसाय गर्दै बस्दै आएका छन्। तर फागुन 15 गते प्रहरीले उनलाई पक्राउ गरेसँगै ती चिनिया नागरिकको आपराधिक गतिविधिको पर्दाफास भयो। यो नयाँ बजारमा रुम भाडामा लिएर त्यहाँ राख्ने अनि बारम्बार कम्युनिकेसन गर्ने र कन्भिन्स भइसकेकाहरूलाई चाहिँ निजको अपार्टमेन्ट बुङमती स्थित निजको अपार्टमेन्टमा लाने र कम उमेरका माइनरसँग चाहिँ अनैतिक क्रियाकलाप अथवा सेक्सुअल रिलेसन राख्ने र त्यस्ता किसिमका सम्बन्ध भइसकेका किशोरीहरूको मार्फतबाट चाहिँ उसको सम्पर्कमा भएका अन्य किशोरीहरूलाई चाहिँ फोनमा सम्पर्क गराउने, त्यहाँबाट चाहिँ काठमाडौँसम्म आउने भाडा चाहिँ इसियाबाट तिर्दिने अनि यहाँ आउने, यहाँ आएर पनि चाहिँ पैसाहरू दिने, प्रलोभनमा राख्ने अनि कन्भिन्स भइसकेकाहरूलाई फेरि लिएर गएर चाहिँ त्यस्तो किसिमको चाहिँ अनैतिक क्रियाकलाप अथवा अनैतिक सम्बन्ध राख्ने
जुन चाहिँ हाम्रो कानुनले चाहिँ त्यसलाई चाहिँ अपराध मान्छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो महाराजगञ्जबाट खटिएको टोलीले निज चिनिया नागरिकलाई ललितपुर महानगरपालिका 22 बुङमतीबाट पक्राउ गरेको हो। एक चिनिया नागरिक नेपालमा के हिसाबमा आउँछन् त्यसको लेखाजोखा नै छैन। उनी नेपाल प्रवेश गर्छन् अनि व्यापार गर्ने बहानामा ललितपुरमा बस्छन्। ललितपुरमा बसेका ती चिनिया नागरिकले बाल यौन दुर्व्यवहार गरेको प्रमाण यसपालि प्रहरीले सार्वजनिक गरेको छ। 6 जना बालिकालाई विभिन्न बहानामा ललाई फकाई काठमाडौँ भित्राएर यौन दुराचारका घटनाहरू बाहिरिएसँगै प्रहरीले उनीमाथि अनुसन्धान गर्यो र उनलाई पक्राउ गर्यो। निज चिनिया नागरिक याङली मिङले 14 देखि 17 वर्षका 6 जना नाबालिकाहरूलाई आर्थिक प्रलोभनमा पारी काठमाडौँ उपत्यकामा बोलाएका थिए। ती 6 जना मध्ये 2 जनालाई बुङमतीमा रहेको निजको अपार्टमेन्टमा लगी यौन शोषण गरिसकेको र अन्य 4 जना बालिकाहरूलाई ठमेल स्थित होटलमा ललाई फकाई राखिएको प्रहरी अनुसन्धानमा खुलेको छ। अन्ततः प्रहरीले ती बालिकाहरूको उद्धार पनि गरेको छ। मिति 2079 साल फागुन 13 गते चाहिँ निज चाइनिज सहित 6 जना बालिकाहरूलाई चाहिँ हामीले पक्राउ गर्यो र 2 जनालाई चाहिँ उसले चाहिँ त्यो किसिमको गतिविधि गरिसकेको र अन्य 4 जनालाई चाहिँ कन्भिन्स गरेर चाहिँ त्यो किसिमको गतिविधिमा संलग्न गराउने प्रयास गरिरहेको अवस्थामा उद्धार गरेर निजहरूलाई चाहिँ सुरक्षित ठाउँमा राखिएको र चाइनिज नागरिकलाई चाहिँ जिल्ला प्रहरी परिसर ललितपुरबाट कानुनी प्रक्रिया अगाडि बढाइएको छ। निज याङली मिङ कुन प्रयोजनका लागि नेपाल आएको भन्ने बारे अझै यकिन भएको छैन। पक्राउ परेका निजलाई जबरजस्ती करणी शीर्षक मुद्दामा जिल्ला अदालतबाट म्याद थप गरी थप अनुसन्धान भइरहेको छ। नेपालमा प्रवेश गरेर चिनिया नागरिकहरूले विभिन्न उद्दण्ड मचाएका छन्। सुन तस्करी होस् या डलर तस्करी, वन्यजन्तु कारोबार होस् या रक्तचन्दन तस्करी, यी र यस्ता विविध गतिविधिमा चिनिया नागरिकहरूको संलग्नता अधिकांश पाइएको छ। सयौंको संख्यामा पक्राउ परेका छन् चिनिया नागरिकहरू। साइबर क्राइम त कति हो कति। त्यसो त नेपालमा बसेर विभिन्न प्रकारका आपराधिक गतिविधि गर्न सजिलो छ भन्ने मनस्थिति बनाएका चिनिया नागरिकहरूलाई नेपाल प्रहरीले ठेगान नलगाएको भने होइन। त्यसो त नेपालमा चिनिया नागरिकको आपराधिक गतिविधि बढ्दो छ। विगतका केही दृष्टान्त हेर्ने हो भने चिनिया नागरिक नेपालमा आई दर्जनौं आपराधिक घटनामा समावेश भइसकेका छन्। 2074 असोज 4 गते रसुवामा प्रहरीले चिनिया नागरिक ली वानलाई 50,000 अमेरिकी डलर सहित पक्राउ गर्यो। 2073 माघ 7 गते रसुवाको टिमुरेबाट चिनिया नागरिक वाङचुङ 18,432 अमेरिकी डलर सहित पक्राउ परे। 2074 असोज 13 गते चिनिया महिला यान कुन दुवाङ 46,480 अमेरिकी डलर सहित नेपालबाट भुटान जान खोज्दा पक्राउ परिन्। 2072 ज्येष्ठ 32 गते चिनिया महिला याङ होङ 98,500 डलर सहित विमानस्थलमै पक्राउ परिन्। 2073 माघ 1 गते 2,60,000 अमेरिकी डलर, 1,18,000 युरो र केही अस्ट्रेलियन डलर सहित रसुवातर्फ जाँदै गरेका 3 जना चिनिया नागडुङ्गामा पक्राउ परे। 2072 भदौ 10 गते काठमाडौँ विमानस्थलमा 74,000 अमेरिकी डलर, 76,000 युरो, 48,000 स्विस फ्र्याङ्क सहित चिनिया नागरिक ई वाङ पक्राउ परे। नेपाल प्रहरीको तथ्याङ्क हेर्दा चिनियाहरू सुरुमा सुन तथा रक्तचन्दन तस्करी हुँदै अवैध डलरको कारोबारमा संलग्न भएको पाइएको छ। 2068 असोज 18 गते पहिलो पटक चिनिया नागरिक कोविन ली 40,000 डलर सहित भक्तपुरमा पक्राउ परेपछि प्रहरीले चिनियामाथि निगरानी बढाएको थियो। लगत्तै सोही महिना प्रहरीले 3 लाख अमेरिकन डलर सहित काठमाडौँको स्वयम्भूबाट 3 चिनियालाई पक्राउ गरेको थियो। त्यसपछि 2068 को पुसमा
भक्तपुरको जगातीमा 97,223 अमेरिकी डलर सहित तातोपानी नाकातर्फ डलर तस्करी गर्ने अर्का चिनिया पक्राउ परे। हो, चिनिया नागरिकहरू विभिन्न बहानामा नेपाल आए। कोही भिजिट भिसामा, कोही बिजनेस भिसामा, के बहानामा नेपाल भित्रिए र उनीहरूले गैर कानुनी धन्दा सुरु गरे। डलर तस्करी, वन्यजन्तु तस्करी, त्यस पछाडि जुवा तास, कति उनीहरूको त्यो आपराधिक गतिविधिहरू। त्यसो त उनीहरू नेपालमा नेपाललाई सुरक्षित स्थान बनाएर आएको दृष्टान्त पनि पत्ता लागेको छ। भियतनाम, कम्बोडिया, थाइल्यान्ड, मलेसिया, हङकङबाट लखटिएका, चीनमा अपराध गरेर बिस्तारै शिफ्ट हुँदै लखटिएका ती व्यक्तिहरू पनि नेपालमा आपराधिक गतिविधि गर्न आए र प्रहरीले विभिन्न अपरेसनहरू चलाए। यसै क्रममा सयौंको संख्यामा चिनिया नागरिकहरू पक्राउ परे। 2076 साल भदौ 13 गते नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले एउटा सूचना नै जारी गर्यो, जसमा लेखिएको थियो दुलही किनबेच गरी मानव तस्करी। प्रहरीले नेपाली युवतीलाई विवाहको बहाना बनाएर चीनमा तस्करी गर्ने गरेको सूचनाका आधारमा लामो समय गरेको अनुसन्धान अनुसार 4 जना पीडित नेपाली युवतीलाई काठमाडौँको विभिन्न स्थानमा सञ्चालित चिनियाको म्यारिज ब्युरोबाट उद्धार गरेको थियो, जसमा 6 जना चिनिया मानव तस्कर समेत पक्राउ परेका थिए। उनीहरूले चिनिया युवकसँग विवाह गराइदिने र सजिलै चीन जान पाइने प्रलोभन देखाएर नेपाली युवतीबाट जनही 20 लाखसम्म ठगेको पाइएको थियो। म्यारिज ब्युरोको कार्यालयमा चिनिया युवकले नेपाली युवती छान्ने र जिल्ला प्रशासन कार्यालयमा विवाह दर्ताको कागज बनाएर नेपाली युवतीलाई चीन लैजाने गिरोह कोरोना महामारीका कारण निष्क्रिय छ। 2076 वैशाख 26 गते त्रिभुवन विमानस्थलबाट 49 वर्षीय वाङ चुन याङ चीन जान लागेको बेला 1 लाख नेपाली रुपैयाँ, 13,000 अमेरिकन डलर र 8,000 भारतीय रुपैयाँ सहित पक्राउ परे। 2076 पुस 10 गते CIB को टोलीले चिनिया प्रहरीको विशेष टोलीको सहयोगमा एकै दिनमा 122 जना चिनिया नागरिकलाई काठमाडौँका विभिन्न 9 वटा घरबाट नियन्त्रणमा लियो। चिनिया नागरिकले नेपालबाट साइबर क्राइम मार्फत चिनिया नागरिकलाई नै ठगी गरेको सूचनाको आधारमा चिनिया प्रहरीको विशेष टोलीको सहयोगमा उनीहरू पक्राउ परेका थिए। तारकेश्वर, मनमैजू, महाराजगञ्ज, बुढानीलकण्ठका 9 वटा घरमा एक साथ खोज तलास गर्दा मोबाइल 747 थान, ल्यापटप 331 थान, CPU 98 थान, मोनिटर 79 थान, पेन ड्राइभ 22 थान, सिम कार्ड 327 र पासपोर्ट 68 थान बरामद भएको थियो। समग्रमा भन्नुपर्दा अब यो प्रविधिको चाहिँ बढ्दो प्रयोगसँगै विभिन्न किसिमका प्लेटफर्महरूबाट विभिन्न किसिमका व्यक्तिहरूले अपराधिक क्रियाकलापमा अगाडि बढेको त देखिन्छ, तर त्यसलाई चाहिँ हामीले अपराध न्यूनीकरणको लागि चाहिँ त्यस्ता किसिमका गतिविधिहरूलाई दुरुपयोग गर्नको लागि चाहिँ यहाँबाट चाहिँ विभिन्न किसिमका प्रहरी कारबाहीहरू गरेर चाहिँ पटक पटक यसरी चाहिँ समातेर कसुर अनुसारको चाहिँ कानुनी कारबाहीमा हामीले चाहिँ निरन्तर लगिरहेका छौँ। विक्रम सम्वत 2077 जेठ 17 गते सोह्रखुट्टे प्रहरीले ठमेल डल्लुमा नेपाली युवतीलाई जिस्काउने, फकाउने तथा दुर्व्यवहार गर्ने 2 जना चिनिया नागरिकलाई नियन्त्रणमा लियो। प्रहरीका अनुसार ती चिनियाको नेपाली युवतीलाई ललाई फकाई बिहेको प्रस्ताव गर्ने र चीनमा लगेर घरेलु दास बनाउने गरेको तथ्य फेला पर्यो। 2078 साल फागुन 1 गते 4 केजी 840 ग्राम सुन सहित चिनिया नागरिक झाङली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पक्राउ परे। पर्यटकका रूपमा नेपाल आएका 36 वर्षीय ली विमानस्थल भन्सार कार्यालय अराइभल टर्नेल गेट नजिकै जाँच गर्ने क्रममा पक्राउ परेका थिए। 2078 साल कार्तिक 12 गते सङ्खुवा सभा प्रहरीले ग्रामीण क्षेत्रमा भेटिएका चीनको सिचुवान निवासी बु छिङलिङ र सोन्दोङ निवासी जान फुसेनलाई पक्राउ गर्यो। उनीहरू रुद्राक्षको फलमा कृत्रिम आकार सिर्जना गर्ने उपकरण तथा औषधि सहित सङ्खुवा सभा पुगेका थिए। उनीहरूले उपकरण र औषधि प्रयोग गरेर लामो समयदेखि एकमुखे अथवा बहुमुखे रुद्राक्ष सिर्जना गर्ने र सोही दाना देखाएर ठग्ने धन्दा गर्दै आएको पुष्टि भयो। 2078 फागुन 10 गते काठमाडौँको मध्य बानेश्वर क्षेत्रमा चिनिया नागरिक सहित 37 जना पक्राउ परे।
उनीहरू अनलाइनबाट अवैध कारोबार, कल बाइपास र जुवाता सट्टेबाजी धन्दामा संलग्न थिए। नागढुङ्गा प्रहरीले जेठ 24 गते स्रोत नखुलेको 3,89,13,000 रुपियाँ सहित 4 जना चिनिया र 1 नेपाली ड्राइभरलाई पक्राउ गर्यो। प्रहरीका अनुसार चिनिया नागरिक वर्ष 50 का आङ जाइकिङ सहित 4 जना चिनिया पर्यटक उपत्यका बाहिर सञ्चालित कल सेन्टर तथा अनलाइन जुवा घरमा सङ्कलन भएको स्रोत नखुलेको पैसा लिएर काठमाडौँ फर्किरहेका थिए। लगत्तै सोही दिन प्रहरीले भक्तपुरको सानो ठिमीमा छापा मार्यो। त्यति बेला चिनिया नागरिक सहित 81 जना पक्राउ परे। उनीहरू पनि अनलाइन ठगी तथा कल बाइपास धन्दामा संलग्न थिए। पहिला त त्यस्तो किसिमको प्रविधिहरू केही पनि थिएन। अब अहिले प्रविधिको हिसाबले पनि त्यो बढ्या हुनसक्छ र त्यसलाई चाहिँ हामीले यसै हो भनेर, जस्तै अब नागरिक कहाँको के भन्दा पनि अपराध चाहिँ अपराधमा कुनै चाहिँ जात, कुनै पनि धर्म, कुनै पनि चाहिँ ऊ चाहिँ हुँदैन। त त्यस्ता किसिमका अपराध गरेकाहरूलाई चाहिँ हामीले चाहिँ कानुनी दायरामा धेरैलाई ल्याएका छौँ। 2078 आषाढ 23 गते प्रहरीको टोलीले काठमाडौँको ज्याठा गल्लीमा चीनका नागरिकले सञ्चालन गरेको एउटा होटलबाट दुर्लभ वन्यजन्तु केटो पहराको खबटा पक्राउ गर्यो। होटलमा छापा मार्दा जुवातास र सट्टेबाजी खेलाइरहेको अवस्थामा थप 4 जना चिनिया पक्राउ परे। निजहरूको साथबाट जुवातास खेल्न प्रयोग गरेका विद्युतीय टेबल 2 थान, जुवा खेल्न प्रयोग हुने चाइनिज भाषा माजुङ बताउने प्लास्टिकको गोटी 410 थान, नगद 8,89,155 रुपियाँ, विभिन्न कम्पनीका मोबाइल 7 थान, बाघको छाला जस्तो देखिने वस्तु 1 थान, गाईको छाला जस्तो देखिने वस्तु 1 थान, कस्तुरीको बिना जस्तो देखिने वस्तु 20 थान, बुद्धचित्त 900 थान, रुद्राक्ष अन्दाजित 20 किलोग्राम बरामद भएको थियो। उनीहरूको साथबाट राहदानी 2 थान, चिनिया विभिन्न बैंकका एटीएम कार्ड 35 थान, भौचर पाना लेखिएका 250 थान, भौचर पाना नलेखिएका 68 थान, बाघको दाँत जस्तो देखिने वस्तु 2 थान, फलामको धारिलो खुकुरी 2 थान र फलामको धारिलो तरवार 1 थान सोही होटलमा फेला परेको थियो। नेपालको राजनीतिक अवस्था, व्याप्त भ्रष्टाचार अनि शान्ति सुरक्षाको कमी र पुलिसको अपरेसन सेक्टरको कमजोरीले चिनिया नागरिकले नेपालका विभिन्न क्षेत्रमा आफ्नो आपराधिक जालो फिजाउँदै गए। सङ्खुवासभामा होस् या सिन्धुपाल्चोकमा, रूपन्देहीमा होस् या पोखरामा, काठमाडौँमा त कति हो कति। यसरी चिनियाले आफ्नो आपराधिक सञ्जाल फैलाउँदै गर्दा नेपालमा चिनिया साम्राज्य, आपराधिक जालको साम्राज्य कसरी विस्तार भयो यो त हाम्रो देखाएका दृष्टान्तहरूले तपाईहरूले थाहा नै पाइहाल्नुभयो होला। 2068 साउन 5 गते काठमाडौँ प्रहरीले चीनको जियासुङ प्रान्तका 56 वर्षीय सी झिवीलाई अवैध रूपमा मदिरा उत्पादन गरिरहेको अवस्थामा ठमेलबाट पक्राउ गर्यो। 2079 साल वैशाख 12 गते काठमाडौँको बुढानीलकण्ठबाट प्रहरीले यसै गरी 10 जना पुरुष र 12 जना महिला सहित 22 जना चिनियालाई पक्राउ गर्यो। उनीहरू पर्यटकका रूपमा नेपाल आएर गैर कानुनी काम गरिरहेका थिए। अध्यागमन विभागका अनुसार भिसा अवधि सकिएको र अनलाइन जुवा खेलाउने लगायत काममा संलग्न चिनियाहरू अहिले जेलमा छन्। चिनियाहरू विभिन्न बहानामा नेपाल प्रवेश गरे अनि आफ्नो साम्राज्य काठमाडौँमा मात्र केन्द्रित गरेनन्। उनीहरूले रूपन्देही, पोखरा, सिन्धुपाल्चोक, सङ्खुवासभा सबैतिर नेपालका कुनै पनि ठाउँ त्यस्ता रहेका छैनन् होला जहाँ चिनिया आपराधिक सञ्जाल नफैलिएको होस्। अनलाइन बेटिङ मार्फत उनीहरूले आफ्नो आपराधिक सञ्जाल फैलाए। त्यस पछाडि आएर सुन चाँदी तस्करी, डलर तस्करी, वन्यजन्तु तस्करी, नेपालबाट जे चिज पाउँछ जुन गैर कानुनी हो त्यसमा उनीहरूले आफ्नो हात बढाए। काठमाडौँ उपत्यकामा मात्र होइन, रूपन्देहीमा पनि चिनिया नागरिकले आपराधिक गतिविधि गरेका थिए। साउन 8 गते जिल्ला प्रहरी कार्यालय रूपन्देहीको टोलीले तिलोत्तमा नगरपालिका 2 जानकी नगरमा रहेको एउटा शङ्कास्पद कल सेन्टरमा छापा मार्यो। ब्लू स्काई बिजनेस सोलुसन प्रालीको बोर्ड राखेर उक्त कल सेन्टरले हजारौं नेपाली तथा भारतीय नागरिकलाई सामाजिक सञ्जाल मार्फत
विभिन्न प्रलोभन देखाएर ठगी गरिरहेका थिए। यसमा मुख्य गिरोहको नेतृत्व गर्ने चिनिया नागरिक, एक भारतीय नागरिक सहित ठगी धन्दामा प्रयोग भइरहेका 258 जना नेपाली युवा युवती पनि पक्राउ परे। यो कल सेन्टरबाट नेपाली सहित हजारौं भारतीय नागरिक पनि ठगिएका थिए। निजहरूले सामाजिक सञ्जाल मार्फत चिट्ठा परेको भन्दै मेसेज पठाउने, अरूको फेसबुक लगायतका सामाजिक सञ्जाल ह्याक गर्ने अनि चिट्ठा तथा सामान लिनका लागि भन्दै निश्चित रकम, भन्सार शुल्क जस्ता शीर्षकमा रकम मागेर महिनौदेखि ठगीको कारोबार सञ्चालन गरिरहेका थिए। निजहरूले काठमाडौँ, पोखरा र चितवन लगायतका ठाउँमा कल सेन्टर सञ्चालन गरी दैनिक करोडौंको कारोबार गर्ने गर्थे। त्यस्तै काठमाडौँको तीनकुने स्थित गैरी गाउँमा अर्को चिनिया नागरिकले चलाएको कल सेन्टरमा प्रहरीले छापा मार्यो। स्काई वर्ल्ड सर्भिस ट्रालीका नाममा चलिरहेको कल सेन्टरका मुख्य योजनाकार पनि चिनिया नै थिए। प्रहरीले कल सेन्टरबाट 1 जना चिनिया नागरिक सहित 41 जनालाई नियन्त्रणमा लिएको थियो। नेपालमा प्रविधिको प्रयोग गरेर नेपाली युवा युवती मार्फत करोडौं ठग्ने चिनिया गिरोह पोखराको ड्याम साइडमा पनि पक्राउ परे। न्यू डायमन्ड टेक्नोलोजी नामको कम्पनी मार्फत 2 पुरुष र 1 जना महिला चिनियाले यो कल सेन्टर सञ्चालन गरेका थिए। अवैध कारोबार गर्ने न्यू डायमन्ड टेक्नोलोजी नामको कम्पनीबाट 89 जना नेपाली सहित 45,97,180 रुपैयाँ प्रहरीले बरामद गरेको थियो। नेपालमा 2060 साल यता चिनिया आपराधिक सञ्जाल त्यति धेरै फैलिसकेको थिएन। तर बिस्तारै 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 चिनियाहरूले यति ठुलो सञ्जाल फैलाए कि त्यसको अहिले हामीले आकलन पनि गर्न सक्दैनौँ। त्यसो त चिनिया मात्रै होइन, संसारका विभिन्न मुलुकका आपराधिक गिरोहहरू नेपालमा छन् र उनीहरू सक्रिय छन्। प्रहरीले उनीहरूको तथ्याङ्क राख्नै सकेको छैन। कति मान्छे भित्रिए, तिनीहरू कुन काममा सामेल भइरहेका छन्, उनीहरूको गतिविधि के भइरहेको छ भन्ने अनुसन्धान गर्ने संयन्त्र त हाम्रो शून्य बराबर छ। त्यसैले पनि उनीहरूले हाम्रो देशलाई आपराधिक सञ्जाल फैलाउने, जालो फैलाउने एउटा रणभूमिको रूपमा प्रस्तुत गरेका छन्। चिनियाहरूले नेपाललाई वन्यजन्तु तस्करीको ट्रान्जिट नै बनाए। अफ्रिकाको कङ्गोबाट टर्की हुँदै नेपाल ल्याइपुर्याएका चिनियाबाट 162 केजी सालकको खपटा समेत प्रहरीले पक्रेको रेकर्ड छ। प्रहरीको विवरणमा 2074 माघ 15 गति चिनिया नागरिकहरू क्वी जियोरोङ र क्वी लिबाओ काठमाडौँ विमानस्थलमा सालकको खपटा सहित पक्राउ परेको देखिन्छ। लगत्तै 2075 भदौ 4 गति प्रहरीले समुद्री घोडा तथा बाघको छाला सहित 3 जना चिनियालाई ठमेलमा पक्रेको थियो, जो त्यसबेला काठमाडौँ वान होटलका सञ्चालक चिनिया नागरिक चेन काङ थिए। यार्सा गुम्बा, सुनाखरी, बाघको हड्डी तथा विभिन्न जडीबुटी तस्करीमा चिनिया नै अगाडि छन्। यस बाहेक चिनियाहरूले नेपालमा चिकित्सा क्षेत्रमा समेत अपराध सञ्जाल विस्तार गरेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 2074 फागुन 16 गते एकसाथ ठमेलको एपोलो इन्टरनेसनल क्लिनिक, बौद्धको चाइना ग्रेट वाल हेल्थ सेन्टर, चाइनाज पिपल्स हस्पिटल र चाइना डेन्टल अस्पतालमा कार्यरत 13 जना चिकित्सकलाई पक्राउ गरेको थियो। उनीहरू अनुमति बिना नै नेपालमा महँगो सेवा शुल्क असुलेर चिकित्सकीय कार्य गर्दै आएका थिए। प्रहरीका अनुसार अहिले पनि कतिपय चिनियाहरू अनाधिकृत रूपमा नेपालीलाई देखाएर यस्तै अस्पताल सञ्चालन धन्दामा संलग्न छन्। अब यसलाई बढेकै भन्ने भन्दा पनि अब यसमा चाहिँ अब चाइनिज मात्रै नभएर अन्य विभिन्न देशका चाहिँ मान्छेहरू पनि संलग्न छन्। जस्तै अफ्रिकनहरू पनि छन्, अन्य अब जस्तै भारतीय पनि छन्, अन्य विभिन्न देशका छन्। अब सबैलाई लगभग अपराध गरेको हिसाबमा चाहिँ पक्राउ गरेर कानुनी कारबाही चाहिँ नेपाल प्रहरीले चाहिँ निरन्तर गरिरहेको छ। प्रहरीलाई समेत कुटे चिनियाले। चिनियाहरूको हरकत गैर कानुनी धन्दामा मात्र सीमित रहेन। उनीहरूले कोरोनाका कारण सम्पूर्ण विश्व स्तब्ध भइरहेको समयमा 2077 साल वैशाख 26 गते चिनियाले प्रमुख प्रशासनिक निकाय सिंहदरबारको गेट अगाडि स्वदेश फिर्ता हुन पाउनुपर्ने मागसहित धरना दिए र केही प्रहरीलाई कुटे।
बिना कुनै जानकारी चिनियाहरूले सङ्गठित रूपमा लकडाउनको निषेधित क्षेत्रमा भेला भएका 33 जना चिनिया नागरिकले प्रहरीलाई ढुङ्गा मुढा गरे। लगत्तै 2078 साल फागुन 26 गते सङ्खुवा सभाको उत्तरी क्षेत्रमा शङ्कास्पद गतिविधि गर्दै आएका छोङ जेन्जियन नाम गरेका 28 वर्षीय चिनिया नागरिकलाई पक्राउ गर्यो। उनी नेपाल र चीनको सीमावर्ती नाका किमाथाङकाको निषेधित क्षेत्रबाट अवैध धन्दा चलाउँदै आएका थिए। नेपालमा चिनिया नागरिकले कुन तहको आपराधिक जालो फैलाइरहेका छन् भन्ने प्रश्न हुन्छ, किनकि सुन, डलर, वन्यजन्तुका अङ्ग, जडीबुट्टी तस्करी, ह्याकिङ, मानव अपहरण, हत्या प्रयास, मानव बेचबिखन, लागु औषध तस्करी, अनलाइन ठगी, जुवा तथा गेम सेन्टर र अवैध चिकित्सकीय अभ्यास जस्ता धन्दा सबैतिर चिनिया जालो फैलिएको छ। प्रहरीका अनुसार 2060 साल पहिलेसम्म नेपालको अपराध श्रृङ्खलामा चिनियाहरूको उपस्थिति अत्यन्तै थोरै थियो। फ्री तिब्बत मुभमेन्ट बाहेकका गतिविधिलाई निगरानी गर्नुपर्ने अवस्था थिएन, तर अहिले चिनियाहरू टोल टोलमा यस्तै अवैध गतिविधिको जालो फैलाएर बसेका छन्। त्यसैले पनि प्रहरीलाई टाउको दुखाइको कारण बन्न थालेको छ। हो, हाम्रो असल छिमेकी चीन, उसले हाम्रा भौतिक पूर्वाधार लगायतका विभिन्न सेक्टरमा थुप्रै सहयोग गरेको छ। तर चीनबाटै आउने नागरिकहरूले भने चाहिँ हाम्रो देशमा आतंक फैलाएका छन्, आपराधिक सञ्जाल फैलाएका छन्, ठुलो साम्राज्य खडा गरेका छन्। यो खडा गर्दै गर्दा नेपालमा अब शान्ति सुरक्षा कसरी देखाउने, कसरी सुरक्षित बनाउने नेपाललाई र विदेशीहरूको यो आपराधिक श्रृङ्खलाहरूलाई कसरी रोक्ने भन्ने ठुलो चुनौती थपिएको छ र त्यसको लागि संयन्त्र सिर्जना हुनैपर्छ। अध्यागमन विभागले कतिजना परदेशीहरू नेपालमा भित्रिएका छन् तिनीहरूको बारेमा तथ्य सत्य राखेर उनीहरूको निगरानी गर्न जरुरी छ। यो भएन भने हामीलाई अझै ठुलो आपराधिक सञ्जाल बनाउने रणभूमिको रूपमा नेपाल भूमि प्रयोग गर्ने सम्भावना उत्तिकै देखिन्छ। त्यही भएर हामी सचेत हुनु जरुरी छ। अब एक फरक प्रसङ्ग। अफ्रिकी मुलुक युगान्डाबाट एक युवती नेपाल प्रवेश गर्छिन् र उनले ठम्मेलमा बसेर वेश्यावृत्तिको काम गर्छिन्। उनले त्यो काम गर्दै गर्दा उनले केही पैसा आर्जन गर्छिन् र युगान्डामा भएका अन्य आफन्तहरूलाई नेपालमा 500 अमेरिकी डलर प्रति महिना कमाउने लोभ देखाई नेपालमा वर्क पर्मिटको लागि बोलाउँछिन्। अनि ती महिला जो आफै वेश्यावृत्तिमा समावेश भएकी थिइन्, तिनले बोलाएको महिला पनि अन्ततः त्यही पेसामा कार्यरत रहिन्। पछि बिस्तारै उनीहरू बिचमा मनमुटाव हुन थाल्यो। त्यसपछि त्यो कुरा यसरी बाहिरियो कि आज प्रहरीले ती युगान्डाका केटीलाई पक्राउ गरेको छ। अफ्रिकी देश युगान्डाकी महिलालाई वेश्यावृत्तिमा लगाउने महिला पक्राउ। स्थान काठमाडौँ महानगरपालिका वडा नम्बर 29 ठमेल। मिति 2079 साल फागुन 15 गते सोमबार। काठमाडौँ महानगरपालिका 29 ठमेलको एक होटल जर्नी होममा बस्ने अफ्रिकी मुलुक युगान्डा मासाका घर भएकी 25 वर्षीय नतासा भनिने इमाकुलेट नाभा सुब्बालाई प्रहरीले 2079 साल फागुन 15 गते सोमबार पक्राउ गर्यो। पर्यटक भिसामा नेपाल आई ठमेल स्थित होटलमा बस्दै आएकी युगान्डाकी महिलालाई वेश्यावृत्तिमा लगाएको अभियोगमा इमाकुलेट पक्राउ परेकी हुन्। युगान्डाकी युवतीले नेपालमा क्लिनर, वेट्रेस लगायतको काममा मासिक 500 अमेरिकी डलर कमाई हुने र नेपाल आउने जाने हवाई टिकट, भिसा लगायतको खर्च समेत कमाएर तिर्ने शर्तमा युगान्डाबाट एक युवतीलाई नेपाल बोलाउँछिन्। नेपालमा बोलाई विभिन्न व्यक्तिसँग शारीरिक सम्पर्क गर्नुपर्ने, नत्र निज र पीडितको परिवारलाई मारिदिने सम्मको धम्की इमाकुलेटले दिने गरेको प्रहरी अनुसन्धानमा खुलेको छ। इमाकुलेटले धम्की दिँदै ती पीडित युवतीलाई शारीरिक सम्पर्क गर्न बाध्य पारेको, बिरामी भई काम गर्न नसक्ने अवस्था भएपछि होटलबाट निकालेको र युगान्डा फर्कन लागेकी पीडितलाई टिकट रद्द गरिदिएको भन्ने उजुरीको आधारमा प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले इमाकुलेटलाई पक्राउ गरेको हो। यो श्रृङ्खला कहिलेदेखि चलिरहेको थियो भन्ने कुरा प्रहरीले पत्ता पनि पाउन सक्दैन। जतिखेर यो कुरा बाहिरियो त्यतिखेर
ती युगान्डाकी महिलाको टिकट रद्द गराइयो अनि तिनले प्रहरीकोमा खबर गरेकी थिइन्। टिकट रद्द भएपछि प्रहरी अनुसन्धानमा तल्लीन भएको थियो। प्रहरीको अनुसन्धानमा ती महिलाले वेश्यावृत्तिबाट आर्जन गरेको रकम समेत त्यही पहिलाको जो अहिले पक्राउ परेकी छिन् त्यही पक्राउ परेको महिलाले लिने गरेको तथ्य पनि सार्वजनिक भएको छ। यसरी नेपाल जस्तो पवित्र भूमिमा आज विदेशका मानिसहरूले यस्तो खाले भाँड भैलो गर्न थालिसकेका छन् जुन नेपाली समाजमा पाच्य हुनै सक्दैन। त्यही भएर अब को मान्छे भित्रिँदैछ, ती मान्छेहरू के काममा लागेका छन्, तिनीहरूको अपडेट नेपाल सरकारले लिनै पर्छ। अभियुक्त इमाकुलेट आफै यौन व्यवसायमा संलग्न हुँदै आएको पीडित लगायत अन्य युगान्डाका महिलाहरूलाई समेत नेपाल झिकाई यौन कार्यमा लगाउने गरेको, ठमेलका विभिन्न नाइट क्लबहरूमा गई ग्राहकहरू खोजी ल्याउने र पीडितलाई वेश्यावृत्तिमा लगाई ग्राहकबाट प्राप्त रकम समेत आफैले लिने गरेको प्रहरी अनुसन्धानमा खुलेको छ। पक्राउ परेकी निज युगान्डाकी इमाकुलेटलाई जिल्ला अदालत काठमाडौँबाट म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको छ। हो, हाम्रो पवित्र कर्मभूमि नेपाल नामै कति मिठो, कति पवित्र, कति संस्कारी। हाम्रो जस्तो मुलुकमा आज जुन प्रकारले आपराधिक गतिविधि बढिरहेको छ, त्यो आपराधिक गतिविधि नेपालमा सीमित रहँदा विदेशीहरूले जुन प्रकारले आक्रमण गरिरहेका छन् त्यसले हामीलाई राम्रो परिणाम पक्कै दिँदैन। विभिन्न क्षेत्रमा विभिन्न आपराधिक गतिविधिमा संलग्न रहेका चिनियाहरू र युगान्डाको आज हामीले प्रस्तुत गरेको यो केसले नेपाल कहाँ पुगिसकेको छ, आपराधिक गतिविधि कहाँसम्म बढाइसकेका छन् विदेशीले भन्ने कुरामा हामीले हेक्का राख्नु जरुरी छ। किनभने यो सानो समस्या होइन, यसले भविष्यमा ठुलो परिणाम निम्ताउन सक्छ। केही समय अगाडि चार्ल्स रोपराज यहाँबाट डिपोर्ट भएकै बाल यौन दुराचारीहरू कति पक्राउ परे अनि चिनिया नागरिकहरूले थुप्रै गरेका वितण्डका कुराहरू कति हो, कति पुलिसलाई समेत कुट्न भ्याएका छन् उनीहरूले। यी र यस्ता गतिविधिहरू अब रोकिनुपर्छ। नेपालको प्रशासनले यसमा ध्यान दिनै पर्छ र शान्ति सुरक्षा कायम गर्न सक्रिय रहेका जति पनि संयन्त्रहरू छन् ती संयन्त्रहरू अब सक्रिय रहेर त्यो माथि धावा बोल्नै पर्छ। अपराध र अपराधी विरुद्धको अभियान सभ्य समाज निर्माणको अभिष्ट कार्यक्रम क्राइम सीन आजलाई यति नै। म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।